प्रति सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। किन डराएको, किन भागेको? यहाँ डर छ, भागी भागी हिँडिया छ। च्याप्प समाएर प्रधानमन्त्री, च्याप्प समाएर उप प्रधानमन्त्री बनाइदेलान् भनेर भागी भागी हिँड्नु परेको छ। काङ्ग्रेसका पुराना मित्रहरूलाई थाहा छ, म प्रमाण बेगर नबोल्ने मान्छे। अब सदनको कुनै पनि काम कारवाही अगाडि बढ्दैन, यसको जिम्मेवार हामी होइन। गृहमन्त्री बन्दा खोजिने नैतिकता मलाई लाग्छ प्रधानमन्त्री अफर गर्दा पनि खोजिनु पर्ने हो नि त। सम्भव थियो 46 सालमा काङ्ग्रेस नमिसिए भए पञ्चायत थाल्न? सम्भव थियो गणतन्त्र आउन हामीले काङ्ग्रेस नमिठा भए? मैले काङ्ग्रेस तारिफ गरेँ होइन, काङ्ग्रेससित म पनि भुक्त भए भुक्त भइसु। हेर्नुहोस् है, यस्तो सिद्धान्त कुरा गर्नुहुन्छ तपाईँहरूले, गर्नु भएन। यो एक वर्षभित्र नागरिकता दुइटा भएको मान्छे, पासपोर्ट दुइटा भएको मान्छेलाई निर्वाचनले सांसद बनाएन? ल भन्नुहोस्, अनि तपाईँहरू वर्तमान प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री दुईवटा भएर उप प्रधानमन्त्री र गृहमन्त्री बनाउनु भएन? माननीय सदस्यहरू, अध्यादेशलाई पहिलो दिनमै हामीले यहाँ दर्ता गर्नुपर्ने अथवा टेबल गर्नुपर्ने व्यवस्था छ, त्यो पनि हामीले गरेका छैनौँ। त्यसले गर्दाखेरि मान्यजीहरू आफ्नो आसनमा फर्केर आसन ग्रहण गरिदिने व्यवस्था मिलाइदिनुहोस्, त्यस पछाडि कार्यक्रमलाई हामी अगाडि बढाउँ। हेप्न खोज्ने सभामा यो अहिले यहाँ सम्माननीय सभाको महोदयले यहाँभित्र अहिले सङ्ख्याको आधारमा हेपेर पेलेर सरकारका कामहरू अगाडि बढाउँछु भन्ने ठान्नु भएको छ? जसलाई अहिले गृहमन्त्री बनाउनु भएको छ उहाँलाई चाहिँ सहकारीको करोडौँ रुपियाँ चाहिँ ठगी गरेको चाहिँ आथे आएन यहाँ तपाईँहरू योग्य? त्यसो भए त्यो उधार माछा खाल्ने भन्ने कुरा मलाई अहिले घट लागिरहेको छ। तपाईँहरू त गति लाग्यो र यो सदन अगाडि नबढ्ने कुराको जिम्मेवार नेपाली कङ्ग्रेस होइन। सम्माननीय प्रधानमन्त्रीजी, सरकारले गरिरहेको काम कारवाहीप्रति हाम्रो विश्वास रहेन। तपाईँहरूलाई नि के थियो भने त्यहाँ समर्थन गरेपछि मन्त्री पाइन्छ, मन्त्री पाएपछि चुनाव खर्च टोटल खाउँ ब्याज उठाउन पाइन्छ। त्यो के गरेर, सुन चोरेर, भ्रष्टाचार गरेर, गर्नु नगर्नु गरेर चुनावमा उठाएर फेरि 84 लाई खर्च जो गर्नु पऱ्यो नि, त्यही उद्देश्य हो नि। राजनीति त्यस्तो हो र राजनीतिको चाहिँ सबैभन्दा असल नीति राजनीति भन्ने, राजनीतिलाई कसैले सुन चोर्ने, कसैले सहकारी चोर्ने, कसैले मिटर ब्याजी चोर्ने, राजनीति नेताहरू समर्थन नभइकन मिटर ब्याजीले त्यो बदमासी गरेका छन्। सहकारीमा स्वयं जिम्मेवार मान्छे चाहिँ नभइकन राजनीति गर्ने, नभइकन जनताको अरबौँ रुपियाँको सहकारी हिँडेन भएको छ? हामी जोडिया छैनौँ भन्न पो भएन त। सुन तस्करीको पछिल्लो काण्डमा अनुसन्धान दिइएको छ, गर्नलाई निर्देशन दिइएको छ, त्यसैले कानुनले दिएको अधिकार निर्बाध प्रयोग गर्न र गृहमन्त्रीको आदेश नकुर्न, यी कुराहरू पनि बाहिर आइसकेका छन्। गरे त हुँदो रहेछ नि। उप प्रधानमन्त्री एवं गृहमन्त्रीले सभाको बैठकमा उठेको विषयमा केही कुराहरू राख्न समय माग्नु भएको छ, त्यसैले मान्य सदस्यहरू आसन ग्रहण गरौँ र उप प्रधानमन्त्री तथा गृहमन्त्री मान्य रवि लामिछानेज्यूलाई बोल्ने एउटा अवसर दिउँ, त्यस पछाडि अरू छलफललाई अगाडि लैजानको लागि म मान्य सदस्यहरूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। अब मान्य सदस्यहरूको कुराहरू बसेर छलफल गर्दै अगाडि जाने वातावरणहरू बनाऊ। अब हामीसँग निर्धारण गरिएका र हामीले प्रस्तुत गर्नै पर्ने केही विधेयकहरू पनि छन्, त्यसमा पनि माननीय गृहमन्त्रीले बोल्न समय माग्नु भएको कुरा मैले योभन्दा अगाडिको 28 गतेको बैठकमा पनि राखेको थिएँ। उहाँले फेरि पनि बोल्नको लागि
समय माग्नु भएको छ, उहाँलाई वातावरण प्रदान गर्नु पनि हाम्रो काम हुनसक्छ। त्यसैले गर्दा माननीय सदस्यहरूलाई म आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। त्यस पछाडि अनि हामी आवश्यक सरसल्लाह पनि गर्न सक्छौँ। त्यसैले आज सदनमा जुन दृश्य यहाँ बन्न जाँदैछ, यसको कारण हामी होइनौँ सभामुख महोदय, सुकारक पनि हामी होइनौँ। म सम्माननीय सभामुख महोदयलाई पनि विनित भएर आग्रह गर्न चाहन्छु, जे गर्ने सोच राखिएको छ त्यसको मूल्य सबैले धेरै ठुलो मूल्य चुकाउनुपर्छ। त्यसैले यो अस्थिरता बेइमानी जस्ता भाष्यभन्दा माथि उठेर हामीले उहाँको बेचैनीको जरैसम्म पुग्न खोज्यौँ भने मलाई लाग्छ हामीले उहाँलाई न्याय गर्दछौँ। ब्याज खाएर होइन, कुर्सी ओगटेर होइन, कामै गरेर राष्ट्रहितका सवालमा प्रधानमन्त्रीज्यूको आफ्नो लेगसीलाई दरिलो बनाउने चाहना, प्रधानमन्त्रीज्यूको आफ्नो लेगसीलाई फराकिलो बनाउने प्रयासमा राष्ट्रिय स्वतन्त्र पार्टीले जोखिम मोलेरै साथ दिएको छ। नयाँ पार्टी हो, सरकारमा नगएर चोखो बसेको भए पनि हुन्थ्यो, पुराना दलहरूसँग नटासिएको भए पनि हुन्थ्यो, एकैचोटि 84 बहुमत ल्याएर शासन सम्हालेको भए हुन्थ्यो भन्ने हाम्रो पार्टीभित्र पनि बाहिर यो जनमत छँदैछ। राजनीतिमा फ्रेसनेसको प्रिमियम हुन्छ, राजनीतिमा अनुभवको पनि प्रिमियम हुन्छ। आज नेपाली काङ्ग्रेसका मित्रहरूको कुरा सुन्दै गर्दाखेरि मलाई आदरणीय श्रद्धेय प्रदीप गिरीको याद आएको छ। गहिरो संसदीय इतिहासका बारेमा उहाँसँग मेरो लामो संवादहरू हुने गर्दथे। बेलायती संसदीय इतिहास, भारतीय संसदीय इतिहास र नेपालमै पनि हामीले लगभग एउटा अंश त्यो अनुकरण गरेका हौँ। के लागू हुन्छ, के लागू हुँदैन, कुन मामिलामा हाम्रो चाहिँ अलिकति पृथक छ अवस्था, यी बारे कुराहरू हुन्थ्यो। उहाँले मलाई भन्नु गर्नुहुन्थ्यो, हाम्रो कुरा हुन्थ्यो। म पनि बेलायतमा पढेको र राजनीतिमा चासो राख्ने भए हुनाले 1964 ह्यारोल्ड विल्सनको गभर्मेन्टमा जिम क्यालाहानको अनुभव भएको हुनाले उनी 76 प्रधानमन्त्री बन्न सके, 5-7 नेताहरूलाई लडाएर। म्यागी थ्याचरले 1970 शिक्षा राज्यमन्त्री भएको अनुभवले 1979 अर्को 19 कन्जर्भेटिभ पार्टीको राज हुने गरेर उनले त्यहाँ बिउ रोप्न सकिन्। अटल बिहारी वाजपेयी 1996 13 दिनको लागि प्रधानमन्त्री बन्नुभयो, तर 5 शासन उहाँले 99 गर्नुभयो, तर त्यो 77 जनता सरकारमा परराष्ट्रमन्त्री हुनुभएको अनुभवले नै उहाँलाई चाहिँ अगाडि स्थापित गरेको हो। त्यसैले यो फ्रेसनेस र अनुभवको सन्तुलन बारे बाहिरी साथीहरूले चासो राख्न सक्नुहुन्छ, तर यो सन्तुलनलाई हामी कसरी अगाडि बढाउने भन्ने कुरा हाम्रो आन्तरिक पार्टी मेकानिजमलाई छोडिदिनु होला। राजकाजको अवसर आउँदा अभ्यास गर्नै पर्छ, चेस खेल्न बसेपछि गोटी चाल्नै पर्छ, उँट घोडा हात्ती रानी पिउसो चलाउन थालेपछि मन्त्री नै लगाएर चेकमेट गर्ने अवस्थासम्म पनि हामी पुग्न चाहन्छौँ। प्रधानमन्त्रीको समर्थनमा हाम्रो चाल, आजको चाल यही नै हो। अब प्रश्न उठेको छ, गर्छौँ त के गर्छौँ हामी? बिगार्न, भत्काउन, तोड्न, उखेल्न आएका होइनौँ। हाम्रो यो प्रवेश सशर्त छ, काम गर्न आएका हौँ, काम देखाउन आएका हौँ। प्रतिपक्षमा हुँदा सशक्त भूमिकामा थियौँ, प्रश्न गऱ्यौँ, अब सरकारबाट डेलिभर गर्न सकिन्छ कि भनेर आएका छौँ। सुशासन र युवा केन्द्रित मन्त्रालयहरू रोजेरै लिएका छौँ। गर्न नसकेको दिन हामी आफै बाहिरिन्छौँ, प्रधानमन्त्रीज्यूलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई सजिलो बनाइदिन्छौँ, उहाँले हामीलाई गलत्याउन पर्दैन। अब सुशासनको मुद्दामा विषय उठिसकेका छन्। हाम्रो पार्टीका सभापति एवं नवनियुक्त उपप्रधानमन्त्री, गृहमन्त्री आउनुभएको केही दिनमै केही सङ्केतहरू आइसकेका छन्। सुन तस्करीको पछिल्लो काण्डमा अनुसन्धान दिइएको छ, गर्नलाई निर्देशन दिइएको छ। त्यसैले कानुनले दिएको अधिकार निर्बाध प्रयोग गर्न र गृहमन्त्रीको आदेश नकुर्न, यी कुराहरू पनि बाहिर आइसकेका छन्। गरे त हुँदो रहेछ नि। त्यसैले गृहमन्त्री बन्दा खोजिने नैतिकता मलाई लाग्छ प्रधानमन्त्री अफर गर्दा पनि खोजिनुपर्ने हो नि त। यहाँ डर छ, भागी भागी हिँडिया छ, च्याप्प समाएर प्रधानमन्त्री, च्याप्प समाएर उप प्रधानमन्त्री बनाइदेलान् भनेर भागी भागी हिँड्नु परेको छ। काङ्ग्रेसका पुराना मित्रहरूलाई थाहा छ म प्रमाण बेगर नबोल्ने मान्छे हो, हेक्कारोस्। अब काङ्ग्रेसले गरेको छैन भन्नुहुन्छ भने अब हामी सक्कली काङ्ग्रेस र नक्कली काङ्ग्रेस खोज्दै हिँड्ने पनि कुरा भएन।
अर्थतन्त्रका विषयमा केही कुराहरू छन्। सम्मान्य प्रधानमन्त्रीज्यूले बडो गजबसित राखिसक्नु भएको छ। विनियोजन विधेयकको आगामी छलफलमा म विस्तृत रूपमा त्यसमा राख्ने नै छु। केही कुराहरू सार्वजनिक वित्तमा अलिकति ठुलै हामी क्राइसिसमा छौँ, ठुलै क्राइसिसमा छौँ, त्यसलाई म पछि गली विस्तार लगाउने नै छु। अलिकति अन्तर्राष्ट्रिय परिवेश राखेर सामान्य सभामुखज्यू म बिदा हुन चाहन्छु। विश्व नै अहिले निर्वाचनमय छ। मानव इतिहासमै सबैभन्दा धेरै मानिसहरूले राष्ट्रिय आम निर्वाचनमा सहभागी हुँदैछन्। 64 देशमा 50% बढी जनता सहभागी हुँदैछन्। भारत, अमेरिका, बङ्गलादेश, पाकिस्तान लगायत यावत उदाहरणहरू हामी सबैलाई थाहा छ। संवैधानिक उदारवादमा आधारित लोकतन्त्रका आधारभूत स्तम्भहरू, शक्ति पृथकीकरण, विधिको शासन, मौलिक हकहरूको प्रत्याभूति आदि अहिले स्खलित छन्। यसप्रति राष्ट्रिय स्वतन्त्र पार्टीको जलेश्वर बैठकले स्पष्ट कित्तकाट गरेको छ। हामी सामाजिक न्यायसहितको उदार अर्थतन्त्रमा विश्वास गर्छौँ। एउटा बहुलवादी लोकतान्त्रिक शक्ति हौँ। अहिले सुशासन र डेलिभरीका मामिलामा हामी एकत्रित भएका छौँ, तर अन्य गठबन्धनहरूप्रति हाम्रो अहिले गृह कार्य छैन, रहने पनि छैन। एउटा सुदृढ नियमनकारी आर्किटेक्चर, लोक कल्याणकारी राज्य, संवैधानिक समाजवादलाई साधन होइन साध्यको रूपमा परिभाषित गरेको हाम्रो जलेश्वर स्टेटमेन्टले नै हाम्रो कित्ताकाट सबै गरिसकेको छ। अब केही अन्तर्राष्ट्रिय परिवेशहरू, बजार लगानी, वित्तको उपलब्धता, तक्निकीको हस्तान्तरण, क्लाइमेट फाइनेन्स, एलडिसी ग्रेजुएसन जस्ता विषयमा पनि अलि विश्वसनीय ढङ्गले हामी अगाडि बढ्नुपर्नेछ। शिक्षा, स्वास्थ्य, पोषण जस्ता विषयमा हाम्रै माननीय मन्त्रीज्यूहरूले पनि कुराहरू राख्नुहुने नै छ। मान्य सदस्य, साझा न्यूनतम कार्यक्रम चाँडै नै आउँदैछ। रोजगारमूलक आर्थिक नीति, द्रुत पूर्वाधार विकास, असल शासनको प्रत्याभूति, सामाजिक उन्नयन र सुदृढ परराष्ट्र सम्बन्धको यी 5 मोर्चामा हामी खरो उत्रने नै छौँ। नयाँ शैली, गति, गुणात्मक फड्कोका साथ प्रस्तुत हुनेछौँ। अब यो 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 व्यवस्था, यो संसदीय व्यवस्था त के भयो भनेर भन्दाखेरि चाहिँ, जसरी पनि जति खर्च गरेर हुन्छ चुनावमा चाहिँ जितेर आउनुपर्ने, यहाँ आइसकेपछि जसरी पनि सरकारमा सामेल हुनुपर्ने, सरकारमा सामेल भएर तपाईँ चाहिँ टेबुल माथिबाट टेबुल तलबाट जाँड भए पनि चुनावमा खर्च गरेको पैसाले त असुल गर्नु पऱ्यो नि त। यस कारणले सरकारमा जानुपर्ने, समर्थन दिनुपर्ने, सरकारमा जान नपाए तपाईँ चाहिँ भट्टेसराप गर्ने, यो जुन प्रवृत्ति छ यो संसदीय व्यवस्थाको चाहिँ यो चाहिँ नकारात्मक पक्ष हो। यो यसमा हामी सबै चाहिँ शिकार भएका छौँ। म अब लामो कुरा गर्दिनँ। दुईजना, एकजना अलिक गरिब मान्छे, एकजना घर खान पुनी, दुईजना भएछन् र माछा मार्न गएछन्। दुवालो दुइटैले थुने, माछा मारे, माछा एकै ठाउँ राखे, माछा खा धेरै मरेन। नमरेपछि अर्को अलिकति कमजोर मान्छेले के भन्यो भने, तपाईँलाई पनि छाक नपुग्ने, मलाई पनि छाक नपुग्ने, यो माछा मलाई बेच्नुहोस् भनेपछि त्यो चाहिँ अलि हुनी खानीले एक मोहरमा तपाईँ चाहिँ त्यो माछा बेचेछ अर्को चाहिँ गरिब मान्छेलाई। एक मोहरमा बेच्यो, कहिले पनि त्यसले चाहिँ पैसा दिँदै दिन्न। माछा बेच्नेले के भन्नु रहेछ भने, तिमी कति बेइमानी हौ, त्यति दुःख गरेर मैले माछा मारेर तिमीले उधार लौ, पैसा त दिँदै दिन्नौ भन्नु रहेछ माछा बेच्नेले। माछा किन्नेले के भन्नु रहेछ भने, माछा लगेर खानेले, म जस्तो गरिबलाई ऋणमा पारेर जहाँ पनि तिमीले पैसा माग्ने मेरो कति बेइज्जत भएको छ भन्नु रहेछ कि जवाफ हेर्नुहोस्। त्यो पोहोर पुसमा सबै बालबुट पुगेको होइन, 99% समर्थन गरेको होइन वर्तमान प्रधानमन्त्रीलाई। के देख्नु भएको थियो तपाईँहरूले गर्नुभयो होला भन्नुहोस्। राष्ट्रिय जनमोर्चाले गरेन नि, तपाईँहरू सबैले भन्दा राष्ट्रिय जनमोर्चाले वर्तमान प्रधानमन्त्रीसँग लामो सङ्गत गरेछ, चिन्दछौँ हामीले। जब उहाँबाट बालकोटबाट फर्केपछि फेरि हामीले समर्थन गऱ्यौँ नि त। ल भन्नुहोस्, त्यसो हुनाले संसदमा भएको आफ्नो 64% मत 6 आफ्नो सरकार, त्यसलाई बालकोटले के गर्यो, छाती हात राखेर भन्नुहोस् त साथीहरू, त्यो ठिक थियो, त्यो भत्काउनु हुन्थ्यो, त्यो गठबन्धन बन्नुको कारण के हो? त्यस कारणले यो गठबन्धन भत्काउनै पर्ने चाहिँ जोड के हो भनेर भन्दाखेरि, यसमा त काङ्ग्रेस छ नि त। सम्भव थियो 46 कांग्रेस नमिसिए भए पञ्चायत फाल्न,
सम्भव थियो गणतन्त्र आउन हामीले काङ्ग्रेस नमिठा भए? मैले काङ्ग्रेस तारिफ गरेँ होइन, काङ्ग्रेससित म पनि भुक्तभोगी छु। हेर्नुहोस् है, यस्तो सिद्धान्त कुरा गर्नुहुन्छ तपाईँहरूले, गर्नु भएन। यो एक वर्षभित्र नागरिकता दुईवटा भएको मान्छे, पासपोर्ट दुईवटा भएको मान्छेलाई निर्वाचनले सांसद बनाएन ल भन्नुहोस्। अनि तपाईँहरू वर्तमान प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री दुईवटा भएर उप प्रधानमन्त्री र गृहमन्त्री बनाउनु भएन। मेरो यो व्यक्तिगत इच्छा होइन, जसलाई अहिले गृहमन्त्री बनाउनु भएको छ उहाँलाई चाहिँ सहकारीको करोडौँ रुपियाँ चाहिँ ठगी गरेको चाहिँ आथे आएन। यहाँ तपाईँहरू योग्य, त्यसो भए त्यो उधार माछा खानेले भनेको कुरा मलाई अहिले घट लागिरहेको छ। तपाईँहरू त गति लाग्यो र, म जस्तो गरिब टाट उल्टिया मान्छेलाई किन बेच्ने नि उधार माछा भने जस्तो? तपाईँहरूले के देखेर 99% तपाईँ चाहिँ भोट हाल्नुभयो पोहोर? तपाईँहरूलाई नि के थियो भने त्यहाँ समर्थन गरेपछि मन्त्री पाइन्छ, मन्त्री पाएपछि चुनाव खर्च टोटल खाउँ ब्याज उठाउन पाइन्छ। त्यो के गरेर? सुन चोरेर, भ्रष्टाचार गरेर, गर्नु नगर्नु गरेर चुनावमा उठाएर फेरि 84 खर्च जो गर्नु पऱ्यो नि, त्यही उद्देश्य हो नि। राजनीति त्यस्तो हो र, त्यसो हुनाले कुरै फालियो, तपाईँहरू रिसाउनु परेन। तपाईँ हामीप्रति नेपाली जनताको चाहिँ आधार के छ? अहिले कसरी घृणा गर्छन् तपाईँ हामीलाई जनताले? त्यस्तो हो राजनीतिको चाहिँ सबैभन्दा असल नीति राजनीति भन्ने। राजनीतिलाई कसैले सुन चोर्ने, कसैले सहकारी चोर्ने, कसैले मिटर ब्याजी चोर्ने? राजनीति नेताहरू संरक्षण नभइकन मिटर ब्याजीले त बदमासी गरेका छन्। सहकारीमा स्वयं जिम्मेवार मान्छे चाहिँ नभइकन राजनीति गर्ने, नभइकन जनताको अरबौँ रुपियाँको सहकारी हिँड हिँड भएको छ। हामी जोडिया छैनौँ भन्न पो भएन त, म जोडिया छु सहकारीमा, मैले चाहिँ बदमासी भन्न पो भएन। त्यसो हुनाले यति कुरा गरिसकेपछि आजको बैठकको कारवाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू आफ्नो आसन ग्रहण गरौँ। आज हाम्रो विषयमा धेरै महत्त्वपूर्ण कार्यसूचीहरू रहेका छन्। अधिवेशन प्रारम्भ हुँदैका दिनदेखि हामीले प्रस्तुत गर्नुपर्ने धेरै महत्त्वपूर्ण पत्रहरू, हाम्रो संवैधानिक व्यवस्था, कानुनी व्यवस्था, हाम्रो नियमावलीको आधारमा पेस गर्नुपर्ने पत्रहरू हामीले पेस गर्न पाएका छैनौँ भने आज मात्रै सम्माननीय राष्ट्रपतिज्यूबाट सम्बोधन भएको कुरालाई हामीले धन्यवाद ज्ञापन गर्नुपर्ने हाम्रो व्यवस्था छ। त्यसले गर्दा मान्य सदस्यहरू आफ्नो आसन ग्रहण गरिदिनको लागि म यहाँहरूलाई अनुरोध गर्दछु। आफ्नो आसन ग्रहण गरेर हामी केही पत्रहरू पढेर आजको कार्यसूचीमा अगाडि जानको लागि म यहाँहरूलाई अनुरोध गर्दछु। मान्य सदस्यहरू, अध्यादेशलाई पहिलो दिनमै हामीले यहाँ दर्ता गर्नुपर्ने अथवा टेबल गर्नुपर्ने व्यवस्था छ, त्यो पनि हामीले गरेका छैनौँ। त्यसले गर्दाखेरि मान्यजीहरू आफ्नो आसनमा फर्केर आसन ग्रहण गरिदिने व्यवस्था मिलाइदिनुहोस्, त्यस पछाडि कार्यक्रमलाई हामी अगाडि बढाउँ।
माननीय सदस्यहरूको म ध्यान आकृष्ट गराउन चाहन्छु। माननीय सदस्यहरू, हाम्रा अनिवार्य र गर्नै पर्ने धेरै संसदीय काम कारवाहीहरू बाँकी छन् र माननीय सदस्यहरू आफ्नो आसन ग्रहण गरेर अब माननीय सदस्यहरूको कुराहरू बसेर छलफल गर्दै अगाडि जाने वातावरणहरू बनाऊ। अब हामीसँग निर्धारण गरिएका र हामीले प्रस्तुत गर्नै पर्ने केही विधेयकहरू पनि छन्। त्यसमा पनि माननीय गृहमन्त्रीले बोल्न समय माग्नुभएको कुरा मैले योभन्दा अगाडिको 28 गतेको बैठकमा पनि राखेको थिएँ। उहाँले फेरि पनि बोल्नको लागि समय माग्नु भएको छ, उहाँलाई वातावरण प्रदान गर्नु पनि हाम्रो काम हुनसक्छ। त्यसैले गर्दा माननीय सदस्यहरूलाई म आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। त्यस पछाडि अनि हामी आवश्यक सरसल्लाह पनि गर्न सक्छौँ। माननीय सदस्यहरू, माननीय सदस्यहरू, आजको कार्यसूचीमा रहेका सम्पूर्ण कार्यक्रम सूचीबाट हटाइएको बेहोरा जानकारी गराउँछु। माननीय सदस्यहरू, यो बैठक स्थगित हुन्छ।